हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको सामु तिलको धुलो अचारको रेसिपी लिएर आएकी छु। घरमा कुनै पनि अचार छैन, खाना खान पनि मन लाग्दैन अचार बिना भने यो तिलको धुलो बेस्ट छ। हाम्रो घरको फेभरेट अचार हो यो। मेरो घरमा चाहिँ हरेक महिना 12 महिना यो अचार हुन्छ। खानालाई पनि एकदमै मिठो बनाइदिन्छ। त्यही भएर तिलको अचार चाहिँ हरेक किचनमा त हुनैपर्छ। यो तिलको अचार बनाउनको लागि मैले तिल लिए। तिल हजुरहरूले कालो, सेतो अथवा जुन पनि लिन सक्नुहुन्छ। मैले चाहिँ यो तिललाई चाहिँ ड्राई रोस्ट गर्दैछु। मैले एउटा प्यानमा चाहिँ यो तिललाई भुट्न राखेँ। मजाले चलाएर चाहिँ यो तिललाई भुट्छु। यो तिलको काँचोपना नरहोस् तबसम्म चाहिँ मैले भुट्छु। तिल चाहिँ जब पड्किन थाल्छ, यसबाट मिठो बास्ना आउन थाल्छ, तब चाहिँ यो रेडी भयो भनेर जाने हुन्छ। यो सुन्नुहोस् त, यसरी पड्किन्छ तिल पाक्न लागेपछि, जस भुटी भएपछि। यति पड्किसकेपछि चाहिँ हजुरहरूले तिल भुट्यो भनेर थाहा पाए हुन्छ है। तिल यसरी पड्किन थालेपछि र मिठो बास्ना आउन थालेपछि चाहिँ हामीले ग्यास बन्द गरिदिने। धेरै कालो हुने गरेर चाहिँ हामीले तिल भुट्ने होइन। त्यसपछि यो तिललाई चाहिँ एउटा भाँडामा खनाएर राख्ने। तातो तातो पिन्न मिल्दैन नि, त्यही भएर यसलाई चाहिँ एकछिनसम्म सेलाउन दिनुपर्दछ। यो तिललाई चाहिँ मैले एउटा प्लेटमा चाहिँ खनाएँ। त्यसपछि तिललाई खनाइसकेपछि म यही प्यानमा नै मैले चाहिँ केही टिमुरहरू लिएर यसलाई भुट्दैछु। हजुरहरूले टिमुरको स्वाद कतिको मिठो मान्नुहुन्छ। टिमुर चाहिँ एकदमै नेसेसरी है। टिमुरले नै यो तिलको अचारमा झन् स्वाद बढाउँदछ। यसलाई पनि भुटिसकेपछि हेर्नुहोस् त, यो भुटिसकेको छ, यसबाट पनि मिठो बास्ना आउँछ। त्यस पछाडि चाहिँ हामीले यसलाई पनि निकालेर राख्ने। मैले त्यही तिल भएकै प्लेटमा चाहिँ यसलाई पनि खनाएँ। अब चाहिँ म यसमा खुर्सानीलाई भुट्दैछु। मैले विदाउट ओइलको अचार बनाउँदैछु। यो रातो खुर्सानी लिए। हजुरहरूले कतिको पिरो खानुहुन्छ, उस अलिकति पानी पनि परेछ। हजुरहरूले पिरो खाने हिसाबले चाहिँ यो रातो खुर्सानी लिन सक्नुहुन्छ। यो खुर्सानी चाहिँ अलि पिरो पनि छ, हामी धेरै पिरो पनि खाँदैनौँ, त्यही हिसाबले चाहिँ मैले खुर्सानी लिएँ। यसलाई पनि म मजाले भुट्छु। यो यतिको भएसम्म हेर्नु, धुवा पनि आउन थालेछ, रातो रातो पनि भयो। अब चाहिँ यसलाई प्लेटमा खनाउने। म सबै चिजहरूलाई चाहिँ एउटै भाँडामा नै खनाएर राख्दैछु। यिनीहरूलाई चाहिँ म एकछिनसम्म सेलाउन दिन्छु। तातो तातो मिक्सर जारमा पिन्न भएन। मेरो जारमा यो मैले पहिला टिमुर पिनेको भएर चाहिँ यो कालो कालो देखिएको, यसैमा चाहिँ यो अचारलाई बनाउँदैछु। टिमुरको स्वाद झन् धेरै आउने भएको भएर चाहिँ यसलाई मैले नपखालिकन यसैमा मैले तिल हालेँ। अब मैले नुन हालेँ। नुन अलि धेरै हाल्नुपर्छ, अलिअलि तितो मिठो हुन्छ। त्यसपछि मैले बेसार पनि हालेँ। त्यसपछि मैले चाहिँ यसमा कालो चुक हालेँ। हजुरहरूले भिनेगर पनि हाल्न सक्नुहुन्छ अथवा चुकै नहालेर पनि हजुरहरूले चाहिँ अचार रेडी गर्न सक्नुहुन्छ। यो अचार रेडी भयो। यसले खानाको टेस्ट एकदमै धेरै मिठो बनाइदिन्छ। हाम्रो घरमा त हामी धेरै त्यो डब्बामा हालेको अचार खाँदैनौँ, त्यही भएर यो अचार चाहिँ एकदमै फेभरेट छ। हजुरहरूलाई यो तिलको धुलो अचारको रेसिपी कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ।